फेरि पनि आजको रमाइलो यात्रामा हामी इङ्ल्यान्डको योर्कशायर डेल्स नेसनल पार्कमा पर्ने बक्डेन पाइक हाइकको लागि जाँदैछौँ, which is located above the village of Buckden at 702 meters. I hope तपाईहरूले यो भिडियोलाई मन पराउनेछ। Ja, dat is erbij. Ja, one is by already for the picture. यहाँ चाहिँ देख्दा हैन Ja, oké. यहाँबाट एन्टी लाइट पर्दो रहेछ हेर ल हैन Yes, राज भाइको यो एडमिन चाहिँ एकदमै मन पर्यो है। पक्का देख्छ है। यो हो नि त। नम्बरको दुईजना पढ्दैछ नि। नम्बर नि आउनु पर्यो नि। रमाइलो ठाउँ, रमाइलो वेदर अनि रमाइलो साथीहरूको साथले गर्दा एकदमै रमाइलो वातावरण बनेको थियो। हामी टोपै जाने के छ र? Yeah, that's right. That's where we are going, up there, up in Buckden Pike. Yeah, Chadaba is making TikTok. Laune आउनुहोस् भाइ। समिटको साउथ साइडमा मेमोरियल क्रस बनाएको थियो। 1942 मा यो ठाउँमा एयरक्राफ्ट क्रास भएको रहेछ अनि त्यो दुर्घटनामा परेको 5 जना पुलिस एयरम्यानलाई डेडिकेट गरेर यो मेमोरियल बनाएको रहेछ। Yeah, Raj bhai.
Finally in Buckden Pike. Halfway through, loving it. Yeah, like the shades, yeah. Just easy, yeah. Like the shades. It's time for lunch now. Yeah, Tatabago, excellent meal. Protein. Just आउँदैछ पारा. Yeah, and you can see a lovely view from Buckden Pike. Oh yes. No. Yeah, beautiful view. Finally in Buckden Pike now. Lunchtime. You can see the beautiful view. Yeah, Thagu. Yeah, Thagu. Very good admin, Thagu. Pakka preparation, bhana banaera paka chadke. Like that. Bhai ko ni Boiling hot. लुगा नै पक्का पुगिन्छ आज चाहिँ घामले गर्दाखेरि बहुत ब्युटिफुल छ हामी सबैको वाइ वाइ चाहिँ मसँग छ है एक्सिबिसन पनि गोलाले खान्थ्यो क्या म त ट्रस्ट गर्न नखाएको क्या के हो कहिले युज नगरेको सबको ज्यान बढिरहेको हुँदो रहेछ hot brew ready. Yeah, right. सुरु किया जाए. झन्डै हामी सबै युजमा परेछ नि त यो नम्बरले फरक पर्छ. Okay, time to go back now. Got a good picture, and then we head back to car park. Yeah, time for photograph now. And then we head back to our car park. This is the pike in Buckden Pike in Yorkshire National Park. La. Where the pike went on? Yeah, okay. 3, 2, 1. 3, 2, 1. How's your last? The freestyle la. 3, 2, 1. Yeah. Enjoy this beautiful weather. म कहाँ गाउँछु गर्नु न के हो नै रमाउनु हुन्छ कि म गाउँसँग हजुरको जानु गायो भने फेरि
कहाँ भएको छ त देख्दिन त हाले छैन दिपेश अब 3-4 दिन पऱ्यो क्या